व्हाट्सएप मा आको फोटो जम्मे लोकर गयौ देखायौ मैले भने पनि तिमीले पनि म्यानेजरलाई राख्यो फोन यहाँ तिम्रो स्पाई छ भित्रै भन्दाखेरि म केटाको सामने भन्दे कहाँ छौ त्यस्तो गर्दैन यो हेर न फोटो भन्दा पताउँदै पताएन मलाई भरे पछि अनितले भन्दै थियो अरे अनितको दुईजना मान्छे राखेको थियो अरे त्यहाँ पैसामा टिएमसीको हेर्नुहोस् है अहिले पनि म टिएमसीमा छु गएँ म बालीगंज घुमे कालीघाट घुमे नबनम घुमे घुम्जे फिर्जे रुम्चेटा त्यहाँ आयो भन्दाखेरि हेर्नुहोस् एउटा कथा छ यो कथा सुन्यो भने तपाईँको पनि आँखामा आँसु आउँछ 2017 105 दिन बन्द भयो सबलाई थाहा भएको कुरो ठुङ्कार आन्दोलन भयो मान्छे भट्टाभट मर्नु थाल्यो पुलिसले मार्यो हामी त्यतिखेर म शीर्ष नेतृत्वमा थिएँ टप फर्जी प्रधान भयङ्कर भयङ्करमा थिएँ मैले प्रपोजल दिएँ ममता ब्यानर्जीलाई 21 जुलाई 1959 भाइ राजेन्द्र क्यामुसँग थियो उपको शरण सत्य उसले बोल्छ उफ्री थियो मसँग अहिलेको हाम्रो सांसद राज्यसभाको शान्ता छेत्री थियो मसँग कालिम्पोङको छेवाङ भुटिया तपाईँले चिन्नुहुन्छ होला ऊ अहिले पनि टिएमसीमा छ तपाईँले गएर सोद्धा हुन्छ ऊ पनि थियो र बिन्नी शर्मा थियो त्यहाँ मैले प्रस्ताव दिएँ दिदी अब हुँदैन पहाडको सब पार्टी एक भयो टिएमसी त अब औँलामा घुम्नुपर्छ हामीले केटी पार्टी कुरियो कोही चिरलेपमा जाँदैछ कोही गोजुमा जाँदैछ सबै गोर्खाहरू गोर्खाल्यान्ड चाहिएको छ अब हामी तुरिन्छौँ अब हामीले एक दुईवटा पार्टीसम्म त हामीभित्र पस्नुपर्छ हामी भागेर सिलगढीमा थियौँ त्यो प्रस्ताव दिँदा दिदीले भन् के गरौँ ल दिदी म लबी गर्छु जिएनएलएफसँग लबी गर्छु र जिएनएलएफलाई म मिलाउँछु हेर्नुहोस् है म मिलाएर जिएनएलएफसँग हामी मिलेर हामी पहाड जान्छौँ जब शान्ति हुन्छ फेरि आफ्नो आफ्नो पार्टी गर्छु भनेर लु गर्नुहोस् त्यो राजन भाइ छ त्यतिखेरको प्रेसिडेन्ट हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट हामीसँगै थियौँ ओके भयो कुरा आयौँ गौतम त्यसलाई मन्त्री टुरिज्म पाकाले ऊ पटिता भोलि नै गरौँ पर्सि नै गरौँ सिलगढी आइकन कालिम्पोङको छेवाङ भुटिया भाइ र माइनोरिटीको अहिलेको भाइस चेयरम्यान आरिफ खान खरसाङको उसलाई लिएर महेन्द्र छेत्री सिलगढीको जेनरल सेक्रेटरी सेन्ट्रल कमिटीको ऊ मेरो साथी उसको घरमा गए प्रस्ताव राखे महेन्द्र मान्यो तिमीहरू चलाउ जिटिए मोहन घिसिङ केयरटेकर होस् र बोर्ड अफ एडमिनिस्ट्रेटर बनाऊ तिमीहरू बसेर चलाऊ मान्य भयो फर्केर जाँदाखेरि मतिगढामा ट्राफिक जाम थियो अरे जिएनएल सेकेन्ड पार्टी हो एक पार्टी त विमल गुरुङ हो जसले आन्दोलन गर्दैछ भयङ्कर उसकोमा म्यान्डेट पनि छ फेरि मेरो त पुरानो पार्टी हो माया लाग्छ मलाई होइन उसँग कुरा गर्छु भन्न घरमा गएँ अहिले रुदेन लेप्चाको केसियर छ त्यो भानिज अहिले पनि प्रजातान्त्रिक मोर्चामा छ उसलाई गएर सोध्नुहोस् अधु अनुप गोदाल उसको नाम अनुप गोदाल उसको नाम रुदेन लेप्चाको ज्वाइँ पनि हो र कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको चाहिँ केसियर हो उसलाई सोद्धा हुन्छ बोलाएँ मैले भानिज यहाँ आऊ त विमल गुरुङ सिक्किम रहेछ तिमी जाऊ एकताल कुरा गर विमल गुरुङसँग यस्तो यस्तो प्रस्ताव छ कुरा गर मानेन भने मसँग फोनमा बात मराउ भने ल भने 8 बजी बिहान जानुपर्छ एक्लै जानुपर्छ ल भने 8 छ तिम्रो जाने त्यहाँ जान्छु मामा भने आयो बिचरा सिलगढी उसको पनि गुरुङको प्रधाननगरमा घर गयो बिचरा र खानासाना खाएर हामी बुढाबुढी सिलगढीमा अब के गर्नु टिभी हेरिदिन्थ्यो बुढाबुढी 2 बजीतिर फोन आयो मामा लु बात मार्नुहोस् दाजुसँग भन्यो हेर्नुहोस् है अध्यक्ष विमल गुरुङसँग म फोनमा बात मारेँ मलाई बोस भन्छ ओ बोस के छ खबर भने म ठिकै छु के हो तिमी कहाँ म कहाँ हामी त एउटै सुकुरटी आदि आदि बाँडेर खाने एउटै सिलगढीमा टाउको लगाएर सुत्ने आज तिमी कहाँ पुग्यो म कहाँ पुग्यो त्यही सम्झेर मैले तिमीलाई फोन गरेको मान्छे पठाएको तिमीलाई त युपिए एप राखेको छ देशद्रोही हो त्यो जहाँ बेटा तिमीलाई सुटल्यान्ड साइडको अर्डर छ पक्रे भने तिमीलाई आजीवन कारावास दिन्छ तिमी आऊ म दिदीसँग कुरा गर्छु ममता ब्यानर्जीसँग तिमीलाई जिटिएमा अझै पावर दिएर राख्छु भन्दा के भनिएको छ तपाईँहरूको आँखाबाट आँसु अब म चुक्दिनँ अब यो मेरो गोर्खा जातिलाई म धोका दिँदिन मलाई मारोस् मलाई जेलमा हारोस् तर अब म गोर्खा जातिलाई धोका दिँदिनँ सुन्ने त्यो भानिज छ प्रजातान्त्रिक मोर्चाको केसियर कालिम्पोङको
सोध्नुस् तपाईले मैले डाटेको भने अनुप गोदाल उसको नाम हो एमएलएको कान्छा ज्वाइँ हो आफ्नै ज्वाइँ हो मेरो भानिस पर्छ त्यसो भने हामी बुढाबुढीको आँखाबाट आँसु छ के भन्ने अब धर गनासु त्यतिखेर मैले पत्याएँ ओहो हो यो पालि त साँच्ची नै यो मोरले त गजबको आन्दोलन गरेको छ सेक्रिफाइस गरेको छ त्यहाँदेखि पर्ख्यौँ झन्डै 15-20 दिनमा ऊ दिल्ली पुग्यो हामी पनि सिलगढीबाट बुढाबुढी लाग्यौँ दिल्ली त्यहाँ गयौँ भेट भयो मैले उसलाई भनेको थिएँ म एकदम अब म त कन्भिन्स फुल्ली कन्भिन्स किनभने जुन किसिमले बोल्यो ऊ हामी बुढाबुढी रुग्यौँ कन्भिन्स यो पालि चाहिँ धोका नदिने लु गरौँ आन्दोलन म पुरा सपोर्ट गर्छु त्यहाँबाट फेरि आयो दमकमा दमकमा आयौँ हेर्नुहोस् है बिचरा सिधा मान्छे प्रेसिडेन्ट उसले बुझेन गयौँ हामी 11 गाडी फेरि भेट्नु दमक फर्स्टमै भेट्नु गयौँ 5-7 भयो र भन्यो बिहिबार हाम्रो विमल दर्जीहरू आउँदैछ खरसाङको महकुमा समितिको सबैजना आउँछ त्यतिखेर तिमी पनि आऊ बिहिबार फेरि भेटौँ भन्ने हो ल दमकमा फेरि यसो सपिङ टपिङ गऱ्यौँ खानासाना खायौँ नेपाल गएको अब बल्ल बल्ल होइन गयौँ सपिङ टपिङ गऱ्यौँ 7:30 सिलगढी आइपुगेको त सिलगढीबाट फोन गर्छ खरसाङबाट दाजु तपाईँ कहाँ हुनुहुन्छ म सिलगढीमा छु घरभरि पुलिस छ त भन्छ त पुलिस म आउनुभन्दा अगाडि एसपीकोमा फोटो पुगिसकेछ हामीले के बात मार्यौँ सबै बुढोले के भन्दै गरेको जम्मै भिडियो क्लिप टाक टुक पोस्ट पोस्टको फोटो आयौँ आउने बित्तिकै भोलिपल्ट पठाए प्लिज नभेटिदिनुहोस् अहिले तपाईँहरू नजानुहोस् भन्ने कुरा भयो ल बिहिबार बोलाएको छ फेरि बिहिबार गयौँ त्यो फोटो पनि लिएर गयौँ वाट्सएपमा आएको फोटो जम्मै लगेर गयौँ देखायौँ मैले भने पनि तिमीले पनि म्यानेजरलाई राख्यो फोन यहाँ तिम्रो स्पाई छ भित्रै भन्दाखेरि म केटाको सामने भन्दै कहाँ छौ त्यस्तो गर्दैन यो हेर न फोटो भन्दा पताउँदै पताएन मलाई भरे पछि अनितले भन्दै थियो अरे अनितको दुईजना मान्छे राखेको थियो अरे त्यहाँ पैसामा तिमीले पनि म्यानेजरलाई राख्यो फोन यहाँ तिम्रो स्पाई छ भित्रै भन्दाखेरि म केटाको सामने भन्दै कहाँ छौ त्यस्तो गर्दैन यो हेर न फोटो भन्दा पताउँदै पताएन मलाई भरे पछि अनितले भन्दै थियो अरे अनितको दुईजना मान्छे राखेको थियो अरे त्यहाँ पैसामा जम्मै खबर दिन्थ्यो त्यहाँ को आयो के भेट्यो के कुरा भयो जम्मै खबर दिन्थ्यो एसपीले सिधै विमल तट पार हो जहाँ भेट्यो ती मारिदिन्छु तपाईँहरू बताउनुहुन्छ तपाईँ भोलि जस्तो मिटिङहरू हुन्छ त्यस्तै तपाईँलाई युपिए लाग्छ के गर्नु तपाईँ हेरेस हुन्छ युपिए लाग्छ तपाईँ भागेर जानुहुन्छ विस्थापित हुनुपर्छ के गर्नुहुन्छ परिवार खतम भन्ने कुरा गर त्यहाँदेखि हामी चुप्चाप बस्छौँ मन पर्थ्यो जुन दिन फेरि उसले साँच्चै आन्दोलन सुरु गर्छ त्यहाँदेखि चाहिँ हाम्रो साथीहरू मनमा थियो त्यो जसले गर्दा मलाई चिन्नु बोलाएँ म अहिले डिएमसी पार्टी छोडेको छुइनँ मैले अहिले पनि म भाइस प्रेसिडेन्ट डिएमसी पार्टीको खर्साङको चेयरमेन अहिलेसम्म छोडेको छुइनँ मैले यहाँ गोर्खाल्यान्डको लागि मैले बोलिसकेँ भरे निष्कासित गर्छ ल पार्टीबाट गर्ने के गर्छ गर्नु के गर्छ पुलिस बाउँछ घरमा पक्रिन्छ केस त दिएको दिएकै छ अहिलेसम्म मदन तामाङको केस धाउँदै भएको छौँ 13 फेब्रुअरी पनि केस छ मर्डर केस ठुलो केस अड्के पनि छैन भनेर कसैलाई रेप गरेको छ नि यो उमेरमा रेप गर्ने शक्ति पनि छैन रेप पनि गरेको छैन अरू ठुलो केस के देला ठुलो केस के देला मैले जातिलाई बेच्नु होइन जातिलाई सङ्गठित पार्नु जातिको हितमा लड्दैछु यो मेरो ठुलो कुरो के हो अरे म त मरेर जान्छु मेरो नाता नातिनीले कमसेकम मेरो आशाले यो काम गरेको थियो आज मेरो जातिको लागि आज हामी शिर फडा फाँदा गएको छौँ मेरो अजाको दिन हो भन्ने त होस् न हो मेरो सन्तानमा पनि यही भावनाले चाहिँ म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु एकताल सबैजना लागि परौँ आप देख रहे हैं HG News।